आजको भिडियो लेसनमा हजुरलाई न्यानो स्वागत र तपाईँले यहाँनिर देख्नु हामीले सिक्न आँटेको आजको लेसन परेको छ हाउ टु डिभाइड फ्रेक्सन फ्रेक्सन हामी कसरी डिभाइड गर्नु कतिजनालाई यसको आइडिया नहुनसक्छ डिभाइड भनिसकेपछि हामी टाढैबाट तर्सिहाल्छौँ होइन तर हामी हाम्रो रियल लाइफमा कहिले पनि म्याथमेटिकबाट हामी भाग्न सक्दैनौँ त्यसै कारणले गर्दा आज यो लेसन लिएर म तपाईँको अगाडि उपस्थित छु यदि यस भिडियो लेसनमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोड्न तपाईँ होला साथै कमेन्ट सेयर पनि होला हुन्छ म सुरु गर्दैछु तपाईँको निम्ति सुविधाको लागि तिनवटा क्वेसन राखेको छु यो भिन्दा भिन्दै प्रकारको हामीले कसरी डिभाइड गर्नुपर्ने भन्ने विषय लिएर एउटा मात्रै मैले सल्भ गरेर देखाएपछि तपाईँलाई पुरा सबै आइहाल्छ भन्नुको मतलब मैले यो सल्भ गरेर देखाएपछि यो नम्बर सीको नम्बर बी नम्बर सीको पनि तपाईँलाई सल्भ गर्न आउँछ अफकोर्स तपाईँलाई आउँछ आउँछ तर पनि म तपाईँलाई यो सल्भ गरेर देखाउँछु त्यसको बादमा तपाईँलाई फेरि तपाईँको लागि पनि म क्वेसन दिने छु तपाईँले यो सुरु गर्नुभन्दा अगाडि मेरो कुरालाई तपाईँले ध्यान दिनुहोस् हुन्छ म यो सुरु गर्दैछु यो सुरु गर्दै गर्दा तपाईँले राम्रोसँग ध्यान दिनु होला अनि एउटा मेथड चाहिँ तपाईँले सिक्नुहोस् त्यसको बादमा चाहिँ तपाईँले जस्तै नम्बर चेन्ज गरेर दिए पनि तपाईँले सल्भ गर्नु सक्नुहुन्छ हुन्छ म सुरु गरेँ अब हेर्नुहोस् हाम्रो यहाँ छ हाम्रो पहिलो नम्बरमा टु बाई फाइभ टु बाई फाइभ छ डिभाइडेड बाई थ्री बाई सेभेन छ यो जस्ट मैले यो क्वेसनलाई यहाँ ल्याएँ अब चाहिँ ध्यान दिने टाइम आयो यो चाहिँ डिभिडेन्ट भयो डिभाइजर भयो डिभिडेन्टलाई हामीले जस्ताको त्यस्तै लेख्नुहोस् जहिले पनि डिभाइडमा यो कुरालाई ध्यान दिनुहोस् डिभिडेन्टलाई तपाईँले जस्ता जस्तो छ त्यस्तै लेख्नुहोस् त्यहाँबाट तपाईँले यो जुन चाहिँ डिभाइजर जुन नम्बरले चाहिँ डिभाइड हुँदैछ यो पछाडिको नम्बर चाहिँ डिभाइड गर्ने हो किनभने टु बाई फाइभ डिभाइडेड बाई थ्री बाई सेभेन हो त्यसले गर्दाखेरि अब तपाईँले यो नम्बरलाई चाहिँ यो फ्रेक्सनलाई चाहिँ तपाईँले रेसिप्रोकल गर्नुहोस् इस भनेको चाहिँ मुनि लेख्ने नम्बर माथि लेख्नुहोस् माथि लेख्ने नम्बर मुनि लेख्नु त्यसो गरेर लेखेपछि ले त्यो लेख्दै गर्दा चाहिँ यो जुन चाहिँ छ नि डिभाइडको साइन त्यसलाई चाहिँ इन्टुमा कन्भर्ट गरिदिनुहोस् कतिखेर भने चाहिँ यो रेसिप्रोकल गरेको बेलामा इन्टु गरिदिनुहोस् त्यहाँबाट चाहिँ तपाईँले मल्टिप्लाई सिकिहालेको छ मल्टिप्लाई जान्नेको लागि चाहिँ आजको डिभाइड साह्रै सजिलो हुन्छ अब सके छ मल्टिप्लाई त गर्नु आइहाल्छ सजिलो हुन्छ मल्टिप्लाई या टु इन्टु सेभेन छ अन्त फाइभ इन्टु थ्री छ पुरा सजिलो भयो होइन त्यहाँदेखि टु सेभेन छ फोर्टिन भयो तल छ फिफ्टिन भयो फाइभ थ्री छ फिफ्टिन बस प्रोपर फ्रेक्सन एन्सर आइहाल्यो डिभाइड चाहिँ हो यसरी गर्नुपर्छ आएन भनेदेखि तपाईँ आफै गर्नुहोस् अनि मेरो कुरा सुन्नुहोस् पहिला तपाईँ पनि क्वेसन सार्नुहोस् क्वेसन सारेर तपाईँ आफै ट्राई गर्नुहोस् तपाईँले गरेको क्वेसन चाहिँ अब फेरि भिडियो हेर्नुहोस् त्यसो गर्दाखेरि तपाईँलाई थाहा भइहाल्छ था कि तपाईँको हेबिट कस्तो छ के छ के कुरामा कमजोरी छ तपाईँले थाहा पाउनुहुन्छ हुन्छ म अब अर्को पनि गर्नु थालेँ नम्बर बी नम्बर बीको क्वेसन छ वान बाई सिक्स अन्त माइनस वान टू बाई फाइभ छ गर्दाखेरि अलिकति फरक के, के छ भन्दाखेरि चाहिँ यहाँ प्रोपर फ्रेक्सन छ यहाँ मिक्स फ्रेक्सन छ दुइटालाई हामीले एउटै फ्रेक्सन ल्याउनु पऱ्यो यो चाहिँ इम्प्रोपर फ्रेक्सन हुन्छ फाइभ भन्छ फाइभ सिक्स सेभेन हुन्छ सेभेन बाई फाइभ हुन्छ यो अब हेर्नुहोस् यहाँनिर यो तपाईँको क्रस मल्टिप्लिकेसन हुन्छ ए सरी सरी आ, यो डिभाइड हो यो हो अहिले पनि यो डिभाइडमै छ अहिले चाहिँ मिक्स फ्रेक्सनमा आयो हो मिक्स फ्रेक्सनमा आएको बादमा चाहिँ तपाईँले यो जुन चाहिँ डिभिडेन्ट छ मैले अघि नै भन्दै थिएँ जस्तो त्यस्तै लेख्ने त्यहाँबाट यो चाहिँ रेसि प्रकल गर्ने रेसि प्रकल गर्दा फाइभ बाई सेभेन अनि यो सिम्बल चाहिँ इन्टुमा चेन्ज हुन्छ अघि यहाँ एउटा मात्रै लगाएको देख्नुभयो होला डाइरेक्ट यहाँदेखिको यहाँ ल्याइदिएको मैले यो ल यसरी डाइरेक्ट यहाँ ल्याउँदा हुन्छ अब त्यहाँदेखि के गर्ने हामीले खालि मल्टिप्लाई गर्ने फाइभ वान छ फाइभ त्यहाँनिर सिक्स सेभेन छ फोर्टी टू यस्तो छिटो सल्भ हुन्छ तपाईँले मेरो कुरा बुझ्नुभयो कि भएन हो अब अर्को यो लास्ट यहाँनिर चाहिँ तपाईँले देख्नुहुँदैछ टु डिभाइडेड बाई वान टू बाई थ्री छ यसलाई हामीले टु बाई वान गरेर लेख्नु सक्छ डिभाइडेड बाई छ यसलाई मिक्स फ्रक्सनमा थ्री वान थ्री फोर फाइभ फाइभ बाई थ्री यो त तपाईँले मिक्स फ्रेक्सन र इम्प्रोपर फ्रेक्सनमा ल्याउने त पुरा सिक्नु भएको छ त्यसले गर्दाखेरि तपाईँलाई याद छ भनेर म आशा गर्छु अनि त्यहाँदेखि अब यो के गर्नु पऱ्यो हामीले डाइरेक्ट यसलाई जस्तो छ त्यस्तै लेख्दा हुन्छ अब डिभाइ चाहिँ इन्टुमा चेन्ज हुँदै यो रेसिप्रोकल हुँदै गरेको हुन्छ थ्री बाई फाइभ अघि माथि के थियो फाइभ बाई थ्री थियो रेसिप्रोकलमा थ्री बाई फाइभ हुन्छ त्यति गरेपछि टु थ्री जा सिक्स यो चाहिँ भयो फाइभ वान फाइभ यसरी सकिन्छ है हो तपाईँले देख्नुभयो होला अब यति मजाले बुझाएपछि पनि यदि आज हामी बुझ्नु सकेन भने चाहिँ के गर्नुपर्ने हुनसक्छ ब्रेनको ट्रिटमेन्ट गर्नुपर्छ होला होइन त अब बुझेन भने तपाईँले रिपिट गरी गरी हेर्नुहोस् हो सबैको लागि सिस्टम त एउटै हो अलिकति नम्बर मात्र त चेन्ज हुन्छ तपाईँको निम्ति म होमवर्क दिँदैछु आजको भिडियो लेसनमा हामी कन्क्लुजनमा आइसकेका छौँ र यो क्वेसन तपाईँको लागि मैले दिएको छु मैले तिनवटा तपाईँलाई सल्भ गरेर देखाएपछि अब तपाईँले यो राम्रोसँग भएको छ र यो नम्बर एदेखि लिएर के एलसम्म तपाईँको निम्ति दिएको छ अनि यहाँनिर ठाउँ ठाउँमा अलिकति मिक्स फ्याक्सनहरू छ यो तपाईँले अवश्य पनि सक्नुहुन्छ भनेर म आशा गर्छु र यसमा तपाईँले सक्नु भएन भनेदेखि अझै बाँकी लेसन तपाईँको निम्ति आउँदो लिङ्कमा तपाईँले होला त्यो लिङ्कबाट क्लिक गरेर तपाईँले अर्को भिडियोमा तपाईँले जान सक्नुहुनेछ हेर्दै गर्नुहोला यसो ट्युटोरियल